हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि मेरो छोटो भिडियोमा तपाईँहरूलाई म स्वागत गर्छु। र आज चाहिँ म र नन्दा चाहिँ हामी मार्केट गएको थियौँ नि त इम्फाल। सो त्यहाँ साइडमा चाहिँ यसरी सेकेन्ड ह्यान्डको दोकानहरू लाग्दो रहेछ नि त हो। अनि त्यही भएर चाहिँ हामी आधी बाटो अटोमै झरेर चाहिँ यो हामी एकछिन हेरेको है के कस्तो पाउँदो रहेछ भनेर। सो म तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ जिन्स प्यान्टहरू है, तर युज अब सेकेन्ड ह्यान्ड जिन्स प्यान्टहरू पाउँदो रहेछ। यो ट्राउजरहरू अब त्यस्तो खालके किसिमको राख्दो रहेछ नि त। अनि साथसाथै यहाँनिर क्यापहरू, टी सर्ट, धेरै थुप्रै कुराहरू पाउँछ, सफ्ट टोयहरू पाउँछ है, धेरै कुराहरू पाउँछ कि। तर हामीले चाहिँ जति पनि हेऱ्यो नि यहाँनिर त्यस्तो राम्रो चाहिँ पाउँदैन है। अब जस्तै अब हामी जति पनि दार्जिलिङका छौँ नि, त्यहाँको त तपाईँलाई त्यो बाटा लाइनहरूमा अब राम्रो राम्रो पाउँछ नि त दामअनुसार होइन। तर यहाँ चाहिँ अब त्यस्तो खास छैन। तर सबै कुराहरू महँगो चाहिँ महँगो छ है। तपाईँहरूले एबभ 300 यस्तो पाउनुहुन्छ है। र जति पनि त्यो कम्ती प्राइसको चाहिँ राम्रो हुँदैन। अनि यहाँनिर चाहिँ र पनि हामी यसो हेरौँ न भनेर चाहिँ टी सर्टहरू हेरिरहेको थिएँ नि त कस्तो पाउँदो रहेछ। सो तपाईँहरू पनि इन्जोय गर्नुहोस् है। भनेको जस्तो चाहिँ यहाँ केही पाउँदैन। देख्न सक्नुहुन्छ सो गाइस, तपाईँहरूलाई मैले हाम्रो लमलोङको तपाईँहरूलाई मैले सेकेन्ड ह्यान्ड लाइन देखाएको छु। त्यस्तो राम्रो चाहिँ पाउँदैन यहाँ है। सो गाइज, आई होप यु इन्जोय माई भिडियो। बाई।